Hello and namaste everybody. Welcome back to Runner's Lane where we talk about all things running. आजको चाहिँ यो एपिसोडमा म होस्ट गर्दैछु आयुष पकार र we'll be talking about one of the most integral part about running र आजको हाम्रो एपिसोडको बारेमा डाइभ इन गर्न अगाडि चाहिँ हाम्रो रनर्स लेनमा चाहिँ के भइरहेको हुन्छ त्यसको बारेमा हल्का भन्न चाहन्छु है। हामीले यसको अगाडि दुईटा एपिसोड तपाईहरुको लागि प्रेजेन्ट गरिसकेको छौं जुनमा चाहिँ एउटा मोन्टेसरी ट्रेल रेस जुन चाहिँ लास्ट कपल अफ मन्थ अगाडि भएको थियो त्यसको एक्सपिरियन्स बारेमा तीनजना गेस्टहरू ल्याएको थियौँ। त्यस्तै गरेर एउटा भेटरन रनर र बिगिनर रनरको जर्नी हाउ दे स्टार्टेड वाट दे फिल अबाउट रनिङ र वाट इट हेज ब्रट चेन्जेस आफ्नो लाइफमा बारेमा कुरा गर्दैछौँ। र आजको इन्टेग्रल टपिकको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ वाट आई फिल इज कम्युनिटी र एउटा कम्युनिटी चाहिँ किन इन्टेग्रल भन्नु पर्दाखेरि चाहिँ हाम्रो रनिङको लागि एउटा कम्युनिटी हुन्छ नि। अब तपाईलाई त्यसकै बारेमा कुरा गर्ने रेसेसहरूको इज भेरी नेसेसरी जस्तो लाग्छ टु किप यु मोटिभेटेड र पुश गर्नको लागि। अनि त्यसको लागि चाहिँ आज तपाईहरुको लागि स्पेसली हाम्रो नेपालको फर्स्ट मुभर्स यो रनिङ सिनमा क्लबहरू ल्याएकोमा चाहिँ त्यो प्रेजेन्ट गर्न लागेको छौँ र त्यो चाहिँ नन अदर देन लेस हाम्रो अर्थ क्लब छ, अर्थ रनिङ क्लब र हामीले त्यसको दुईटा को फाउन्डर्सहरू लिएर आएका छौँ। आई ब्रिङ टु यु प्रकृत एन्ड आवाश। So let's hop right into it. So welcome guys to the Runners Lane हैन। अब तिमीहरुलाई त चिने जस्तै लाग्छ है बट आज चाहिँ अझै इन डेप्थ चिन्दियौँ र हाम्रो रनर्स लेनमा सबैजनालाई नै चिनाइदियौँ हैन। सो गाइस के छ त हालको पर? All good. Aish, all good. A bit nervous, हल्का ठीक छ। I'm good, yeah. Thank you for inviting us. It's our pleasure to have you guys. Thank you for inviting us, of course. सो अब हामी चाहिँ आज के कुरा गरिरहेछ भन्दाखेरि चाहिँ वी टकिङ अबाउट द ओरिजिन अफ अर्थ हैन। त्यो सँगै तिमीहरूले के गरिरहेछ इट्स बिन अबाउट अ इयर प्लस भइसक्यो नि हैन। Almost a year. अलमोस्ट अ इयर भइरहेछ। अनि सरप्राइजिङली अब मलाई त के अरे वेन आई फर्स्ट स्टार्टेड रनिङ तिमीले ठ्याक्क खोलि नै सकेको थियो अनि मलाई चाहिँ प्लस पोइन्टै भयो। बट टु एभ्रीबडी हु इज थिङ्किङ अफ रनिङ अर स्टार्टिङ इट त्यसको लागि चाहिँ अझ बेटर होस् भनेर चाहिँ अब तिमीहरूले लिएर आएको छौँ हैन। सो basically let's start off with what's the meaning behind Artha. Okay, so meaning behind Artha is saying we like this word and यससँग चाहिँ हामीले धेरै कुराहरू कनेक्ट गर्न खोज्यौँ। So फर्स्टमा चाहिँ फर्स्ट वर्ड जे आयो द्याट वाज पर्पस हैन। सो पर्पस भनिसकेपछि चाहिँ पर्पस और मिनिङ टु लाइफ। सो अर्थ भन्ने वर्ड चाहिँ त्यहाँ आयो एन्ड अर्थ ओरिजिनली अब यसमा एउटा ब्याक स्टोरी छ। ओरिजिनली अर्थ चाहिँ was not the first word we chose. We chose it. And so first we chose a word called Evara. Evara? What does that mean? So Evara is a Sanskrit word and it means gift of God. Wow. Yeah. Nice. So Evara थियो and सुरुमा हामीले सबै अब जे पनि हामीले फोटोजहरू बनाउन पर्ने ERC को सट्टामा ERC थियो। ERC हुने थियो। So त्यो अलरेडी हामीले I like the change. Thank God you guys changed this. yeah. अनि ERC बनाइसकेको थियो and we opened an Instagram account as well. Okay. ERC भनेर एभरा रन क्लब भनेर सुरु गरिसकेको थियौँ। पोस्टरहरू एभ्रिथिङ वाज रेडी। अनि त्यति बेला चाहिँ अब यश र म थियौँ अनि त्यसपछि बनाइसकेपछि चाहिँ बल्ल दिमागमा आयो। मैले इन्स्टाग्राममा सर्च गरेँ एभरा भनेर सर्च गरेँ अनि सर्च गरिसकेपछि देयर वर मल्टिपल नेपाली पेजेस एभरा समथिङ बुटिक एभरा स्टोर के न के एभरा थियो भन्ने एभरा चाहिँ है। त्यसपछि अब क्यान्सल गर्नु पऱ्यो फेरि कपिराइट इस्युज हुन सक्छ धेरै कुरा अनि त्यसपछि वी क्यान्सल इट। त्यसपछि हामीले इन्स्टाग्राम फेरि डिएक्टिभेट गऱ्यौँ अनि त्यसपछि विदिन 1 आवर अब वी निडेड अ नेम बिकज त्यो दिन नै खोल्ने प्लान थियो। When was this about? Like, do you know the exact date or around त्यो कुन month? This was अब त्यो फोनमा हेऱ्यो भने त ठ्याक्कै थाहा हुन्छ होला तर दिस वाज लास्ट इयरको मेतिर। ओके। सो एनिभर्सरी हुन आयो ठ्याक राख्दै ठिक छ त्यसो। सो त्योतिर त्यसपछि अनि वी एक घन्टामै वी सर्च गर्न थाल्यौँ। च्याट जिपिटी भन्न संस्कृत वर्ड्सहरू भन्न सबै सर्च गर्न थाल्यौँ। च्याट जिपिटी। अनि त्यसपछि वी फाउन्ड अर्थ। तिम्रो त साथी लाइक सरी फर कटिङ यु अफ हैन। तिम्रो नाम पनि प्रकृतार्थ छ नि त लाइक सो वाज इट अ कोइन्सिडेन्स? त्यो पनि सोच्दै मैले नि फर्स्टमा त्यही नै सोचेको थिएँ क्या बिकज वन्स वी लाइक फलोड इच अदर इन इन्स्टाग्राम अनि प्रकृतार्थ देखेँ क्या। म चाहिँ सुरुमा सुन्दा
प्रकृत भन्यो भने लाइक इट वाज अ भेरी ब्रिफ मोमेन्ट जहिले पनि अब सबैजना कुरा गरेर हान्छ अनि प्रत्येक भन्यो कि प्रकृत भन्यो स्वयंले चाहिँ इट्स प्रकृत भनेर भन्यो कि त्यो इट्स नट अ कमन नेम नि त मेरो त आयुष इट्स अ भेरी कमन नेम यु क्यान गेट इट ब्याड के त्यो हुन्छ नि बट प्रकृत थियो नि त बट एनिवेज प्रकृत अर्थ वाज इट लाइक त्योबाट नै आएको हो कि के हो फर्स्टमा चाहिँ अघि भर्खरै आई रियलाइज द्याट आयुष कल मी प्रकृत फर अलमोस्ट अ इयर अँ प्रकृत नै भनेर बोलाएको थिएँ होइन मैले भर्खरै रियलाइज गर्दै थिएँ प्रकृत भन्छ भनेर बट प्रकृत अर्थ चाहिँ इट्स एज हार्ड एज इट इज टु बिलिभ एउटा कोइन्सिडेन्स नै थियो अर्थ चाहिँ मेरो नामबाट अब यस हामीले एज आई सेड अघि नै हामीले नाम चुज गर्ने बेलामा चाहिँ एकदमै हतारमा चुज गर्नु परेको थियो आफ्नै नामको बिर्सिँदै त आफ्नै नाममा छ अझै बिर्सिएर अर्थ अब चुज गरिसकेपछि अब डेफिनेटली मेरो दिमागमा त आयो अर्थ भनेर त्यसपछि वी टक्ड अबाउट इट अनि एकछिनमै अब नाम देख्ने बित्तिकै हामीले 5 मिनट्समै चुज गरेर राखिहाल्यौँ तर त्यसपछि अब पर्सनल्ली मलाई चाहिँ अब अर्थ भइसकेपछि यस इट्स प्रिटी गुड कमन थिङ टु ह्याभ विथ रनपथ होइन नाम नै अलिकति नाम आएको छ भने त सो या इन सर्ट कोइन्सिडेन्स नै हो अनि त्यसपछि त्यो भइसकेपछि चाहिँ अनि अर्थ मन पऱ्यो अनि वी जस्ट डिसाइडेड युज दिस नेम भनेर सो अब हामीले त क्याजुअली भन्यो तिमी र यश भनेर बट लाइक गेटिङ इन्टु लाइक हाउ डिड इट फाउन्ड भन्दाखेरि चाहिँ अब लाइक कतिजना मेम्बर थियो कसरी स्टार्ट गरेको अनि आई थिङ्क यश इज अल्सो वान अफ द इन्टेग्रेबल मेम्बर्सहरू होइन सो उसको पनि हल्का भनिदिनु ऊ यहाँ त छैन अहिले स्याडली होइन बट भन्नुपर्दा चाहिँ यश विल obviously watch this so we just want him to know that we miss him. Yes, I miss him too, होइन गाइजहरूले स्टार्ट गरेर लाइक देयर इज अ लट अफ थिङ्स द्याट ह्यापन्ड इन माई लाइफ एज वेल होइन र कतिजनाको नि भएको जस्तो लाग्छ होइन लाइक विकली स्याटरडेज फ्रम हुन्छ नि फ्रम फ्राइडे पार्टी गरेर स्याटरडे वेस्टेड डेजबाट लाइक गेटिङ अप एभ्री डे लाइक 6 AM होइन पुगेर त्यहाँ मिटिङ सो मेनी पिपल होइन त्यो गर्दाखेरि चाहिँ लाइक अ लट अफ पिपलको चाहिँ माइन्ड सेट र लाइफस्टाइलै चेन्ज भएको छ जस्तो लाग्छ कि त्यसमा चाहिँ सो लाइक इन्सपिरेसन चाहिँ के छ त्यसको बिहाइन्ड लाइक हुन्छ नि कुद्ने कुरामा चाहिँ अब रनिङको कुरामा चाहिँ अब आवास त ऊ त अलमोस्ट मान्छे उसलाई प्रो नै भन्छु तिमीले भन्दा सबैले त्यही भन्छ अनि त्यसपछि आवासको भयो अनि त्यसपछि यश पनि हामीले यो सुरु गर्नु अगाडि स्टार्टेड रनिङ अबाउट 2 years ago के ओके अनि उसले आफ्नो कन्टेन्टहरू पनि एज इज ओन थिङ उसले बनाउँथ्यो रनिङको कन्टेन्टहरू उसले बनाइ नै रहेको थियो अनि त्यसपछि अब यश एन्ड मी वेयर चाहिँ बेस्ट फ्रेन्ड्स फ्रम हाम्रो +2 11-12देखि चाहिँ हाम्रो बेस्ट अनि वी बिन बेस्ट फ्रेन्ड्स सो हाम्रो सबैजनाको पढाइ सक्यो अनि पढाइ सकिसकेपछि वी वान्टेड टु स्टार्ट समथिङ होइन जेसुकै हुन्छ केही केही गरौँ सँगै भन्ने चाहिँ हाम्रो प्लान थियो अनि त्यो प्लान गरिसकेपछि चाहिँ वी वान्टेड टु बिल्ड समट अफ अ कम्युनिटी होइन कम्युनिटीमा चाहिँ अब रनिङ भनेर हाम्रो आइडिया थिएन त्यति बेलासम्म रनिङ क्लब हुन्छ भनेर पनि वी ह्याड नो आइडिया वी जस्ट वान्टेड टु बिल्ड अ कम्युनिटी अनि त्यसपछि मेरो इन्स्टाग्राममा आई वाज ऱ्यान्डमली स्क्रोलिङ त्यसपछि मेरो एकजना साथीले स्टोरी एउटा सेयर गरेको थियो अनि त्यो स्टोरी चाहिँ इट वाज अफ अ रन क्लब ओके एन्ड आइम नट स्योर इफ यु क्यान नेम द्याट रन क्लब भन्दा हुन्छ सो द रन क्लब वाज र डग रन क्लब के ओके होइन इट्स इन द युएस एन्ड इट्स भेरी ह्युज त्यहाँ चाहिँ अनि त्यो देखिसकेपछि चाहिँ अनि हाम्रो क्लिक भयो क्या त्यसपछि चाहिँ सो ओके वी वान्ट स्टार्ट अ कम्युनिटी हामीलाई थाहा छ रनिङ गर्ने मान्छेहरू छ भनेर अनि सो त्यसले गर्दा चाहिँ अनि वी जस्ट डिसाइडेड ओके लो कम्युनिटी खोल्ने भने रनिङ क्लब नै खोलौँ बिकज म ओके यशको नि भन्यो ऊ रनिङ गर्छु ऊ गर्छु म चाहिँ गर्दै हिँड्छु म चाहिँ म्याक्सिमम् म यशसँग 2 years ब्याक होला म एक्चुली उसले कुद्न सुरु गरिसकेको थियो 5 yearsको लागि इजी मलाई 5K भने त सुन्दै 5 किलोमिटर नन स्टप हुन्थ्यो क्या नन स्टप त्यो बिगिनरको लागि नाइटमेयर हो जस्तो लाग्छ मलाई चाहिँ आई barely ran for a kilometer क्या without stopping ऊ चाहिँ कहाँ पुगेपछि हामी त्यो लानथानको उकालोमै गरे फेरि कहाँ पुगिसक्यो म त यता अब स्याहाँ भएर रोक्नु परिरहेको छ है सो हम्लिङ थियो तर त्यसपछि रन क्लब खोल्ने भइसकेपछि अब त्यसपछि एउटा क्विक स्टेप लिनुपर्ने थियो एन्ड डिएम अनि त्यसपछि अब कुरोज टु द्याट होइन अनि आवास चाहिँ कहिले जोइन गर्यो यो स्टेपमा चाहिँ So it's kind of
a funny story how we met पनि because before we like म भर्खर नेपाल आएको थिएँ होइन अनि म उता रनिङ गर्थेँ so I didn't know नेपालमा रनिङ उता भने चाहिँ म लन्डनमा थिएँ ए ओके सो स्टडी नै त्यही गरेर so I was there since 2019 ए ओके 2019 सम्मदेखि त्यहाँ थियो त्यहाँ सो मैले सुनेको थिएँ अब आई डोन्ट नो इफ इट्स ट्रु अर नट तिमी त्यहाँको पनि कुनै रन क्लबमा गरिरहेको थियो पेसिङहरू पनि भनेर सुनेको थिएँ त्यसको बारेमा हल्का भनिदिनु I त used to work at Gymshark ओके so म Gymsharkमा चाहिँ उनीहरूको रन क्लबको चाहिँ म पेसर थिएँ वो नाइस नाइस so अनि it was a kind of funny story because म भर्खर नेपाल आएको थिएँ अनि the one thing I was really sad about was the running culture in the UK के म त त्यहाँको बारेमा सायद थियो म चाहिँ like leaving the UK behind and coming यता अनि म त कति सोचेँ कि like am I gonna stop running after I come back to Nepal त्यतिखेर त सिनै थिएन त्यो बेलामा चाहिँ अनि मैले अनलाइन पनि हेरेको थिएँ I think this was like last year को फेबमा म because म जुन जुलाईमा आउने प्लान थियो so I was searching for like run clubs के छ नेपालको रनिङ सिन so I was like pretty curious रनिङ सिन छ कि छैन because I knew trail running is huge ट्रेलमा चाहिँ अब अनरेबली मेन्सन गर्नुपर्दा चाहिँ ह्यास Yes. एउटा ह्यासवाला थियो होइन अनि त्यसपछि ललितपुर रनिङ क्लब भनेर त्यो पनि ट्रेल फोकस्डै थियो जस्तो लाग्यो बट ह्यास चाहिँ अलिकति लाइक रेगुलर छ Yes. बट त्यो अर्को चाहिँ थाहा थिएन कि मलाई त्यही। मलाई चाहिँ इन्ट्रोड्युस गर्दाखेरि नै लाइक एउटा साथीले भनेको थियो लाइक अर्थ पनि छ यता के अरे जापाबाट हुन्छ भनेर भनेर सुनेको थिएँ मैले अनि त्यसपछि आएको बट क्यारी ब्याक थियो अनि त्यसपछि ट्रेल रनिङ देखेँ I was not really fond of trail running अहिले पनि ट्रेल रनिङ I'm not really big fan of यसको बारेमा पनि कुरा बसेको अनि रनिङको अनि रन क्लबहरू खोजेँ क्या I was like about to come back अनि म झन् मलाई चाहिँ अब so do I start one because अब म त्यहाँ पनि उता एक्सपिरियन्स थियो like hosting like community activities like Gymsharkमा काम गरेर so I knew what I had to do टाइपको थियो कि उता चाहिँ so maybe I thought म नेपाल आएपछि त्यही गर्छु just like a side hobby टाइपको गर्छु भनेर म प्लान गरेको थिएँ अनि I think exactly a week before I came back मेरो भाइले चाहिँ ARCको एउटा स्टोरी सेन्ड गरेँ क्या मलाई ए ओके अनि that's when I saw the first run club नेपालमा भएको अनि it was like okay म नेपाल आएपछि त्यही जोइन गर्छु नाइस अनि I came to Nepal I think the first week चाहिँ पानी परेर क्यान्सल भयो तर त्यसपछि फलोइङ विक चाहिँ I joined अनि गरेँ and it was like pretty fun त्यो बेलामा I think it was उता बालोटारको जाल्पामा yeah जाल्पामा थियो so I was really nervous because अब फर्स्ट टाइम चाहिँ नेपालमा फर्स्ट रन हुनलाई चाहिँ म त्यहाँ गएँ अनि पछि लाइक I saw him like we don't know each other के म त्यहाँ छु म एक्लै आएको थिएँ त्यहाँ अनि देखेँ कहाँ लाइक हुन्छ नि लाइक चिने जस्तो लाग्यो अनि टर्न्स आउट अब हाम्रो कतिवटा म्युचुअल साथीहरू म्युचुअल दाइहरू नै छ रहेछ and that's when I don't know how we started the conversation तर गर्दा Firstमा त अब oh look Avash he's one of the few guys who can rock a proper mullet के त्यो त गाह्रै कुरा आयो but अब honestly speaking अब mullet देखिसकेपछि you tend to get अलिकति intimidated के त्यो एउटा पङ्क एराबाट आएको थियो नि त त्यो कुरा भन्नाले ओके अलि राउडी हुनसक्छ है मान्छे हुन्छ नि त त्यो त बस त्यसपछि सो राइट कन्टिन्यू गर्नुपर्दा चाहिँ त्यो इन्टरेक्सन चाहिँ अनि आवाजसँग कुरा भयो अनि भेरी कुरा गरिसकेपछि भेरी वेल स्पोकन गाई होइन अनि त्यसपछि रन पनि भयो रन भइसकेपछि चाहिँ हाम्रो त्यही कफीहरू खाइरहेको बेलामा चाहिँ नि स्याट डाउन विथ अनि त्यसपछि कुरा गरेँ अनि कुरा गरिसकेपछि चाहिँ अब भेरी वेल स्पोकन अनि उसको चाहिँ मलाई आफ्नो एकजना एभ कजन हुज इन द युएस अनि आइएम भेरी क्लोज टु हिम होइन अनि त्यसपछि उसको र मेरो कजनको बोलचाल चाहिँ एकदमै सिमिलर के ए ओके होइन द वे पर्सनालिटीदेखि लिएर उसको बोल्ने तरिका स्पेसली बोल्ने तरिका चाहिँ भेरी सेम तर त्यो भयो त्यसपछि उसको हि म्यानेज टु मेक अ गुड फर्स्ट इम्प्रेसन अनि त्यसपछि स्ट्रङ इम्प्रेसन अनि त्यसपछि हाम्रो कुरा हुँदै गयो अनि कुरा हुँदै गइसकेपछि आई आस्क्ड हिम के गरिरहेको छु यता भनेर भन्यो यसरी फर्केर आएको अहिले फ्यामिली बिजनेस हेरिरहेको छु भनेर भने आस्क्ड हिम के हो फ्यामिली बिजनेस भनेर अनि टोल्ड हाम्रो ओके अनरेबली मेन्सन गर्न मिल्छ होला आई थिङ्क यु आर फलोइङ I guess म एउटा भ्यालुएबल कस्टमर एफो गरेर बच्चैदेखि युज गरिरहेको प्रडक्टमै पर्न आउँछ मेरो चाहिँ मैले अकबर थाहा पाएको थिएँ कि सो वी टोल्ड युएफओ भनेर अनि त्यसपछि
अनि मैले चाहिँ फेरि 2020 and 21मा चाहिँ I modeled for UFO. ए ल coincidence त crazy रहेछ Because when I saw him त्यो first world clubमा मैले लाइक कहाँ देखेछ चिनेछ लाग्यो अनि पछि मात्र लाइक when त्यो कुरा निस्क्यो एन्ड एभ्रिथिङ द्याट्स वेन ठ्याक्क उहाँले भन्नुभयो कि मोडल फर हाम्रो हुन्छ नि सुटको लागि अनि त्यसपछि ठ्याक्कै याद आयो कि थियो भनेर त्यसपछि अनि त्यो अब लुक एकचोटि मैले उसलाई देखाए नि छैन के भन्ने छैन बिट्विन म्युचुअल साथीहरू पनि थियो मेरो साथी मात्र होइन हाम्रो एक हिसाबले म्युचुअल काम जस्तो पनि भएको रहेछ अनि त्यो भइसकेपछि उसँग अनि उसको एक्सपिरियन्स कुनै कुरा भयो अब वर्क एन्ड त्यहाँ युकेमा उसको जुन सार्कहरूमा रन क्लब्सहरूमा काम गरेको एज अ पेसर एभ्रिथिङ त त्यो बेला त पेसर के हो नि थाहा थिएन मलाई पनि थाहा थिएन म त रन क्लब्स छिरेपछि बल्ल थाहा भयो कि पेसर्स भने के हो भनेर नै बेसिकली एभ्रिथिङ द्याट आई नो अबाउट रनिङ चाहिँ त्यो रनिङ क्लब्सबाटै थाहा भयो कि बिकज यु मिट अ लट अफ लाइक माइन्डेड पिपलहरू पनि त पेसर्सदेखि लिएर न्युट्रिसनदेखि लिएर लाइक वाट सुड यु डु एन्ड वाट सुड यु नट डु पनि धेरै कुरा इन्जुरीहरूको बारेमा चाहिँ धेरै थाहा पाएँ मैले चाहिँ सो या राइट त्यसपछि उसको भयो अनि उसले भन्यो रन क्लब्सहरूको बारेमा त्यसपछि अब भयो त्यसपछि सक्यो होइन अनि म यश हामी फर्किरहेको थियौँ त्यहाँबाट अनि म गाडीमा छिर्ने बित्तिकै द फर्स्ट थिङ आई टोल्ड यश वाज बाबु हामीले आवासलाई चाहिँ हाम्रो टिममा तान्नुपर्छ जस्तो छ भनेर मैले भनेँ बिकज अब समथिङ क्लिक्ड के उसँग चाहिँ नि अब कुरा गर्दा समथिङ क्लिक्ड उसको अब चिनेको नै छैन एक हिसाबले हाम्रो फर्स्ट छ तर अनि त्यसपछि हामीले मैले यशलाई भनेँ त्यसपछि वी टक अबाउट इट डिस्कस्ड त्यसपछि एकचोटि आवासलाई भेटौँ भनेर भन्यौँ अनि त्यसपछि हामीले भेट्यौँ अनि भेटिसकेपछि चाहिँ आई थिङ्क त्यसपछि चाहिँ हि वाज इन्भल्भ विथ द आरसी के त्यसपछि चाहिँ वी एडेड हिम एज अ को फाउन्डर ओके नाइस त्यसरी चाहिँ भने हाम्रो अर्थ रन त बेसिकली सो अब लाइक त्यो त भइहाल्यो होइन अब मेरो लागि जस्तै धेरै मान्छेहरूको लागि पनि एउटा एकदम एउटा मिटिङ प्लेटफर्मदेखि लिएर अनि वाजन इट हार्ड लाइक हुन्छ नि बिहान एभ्री डे एउटा त ठुलो कमिटमेन्ट हो जस्तो लाग्छ स्याटरडे होइन बिहान अब लाइक मोस्ट अफ अस अब यो नेपाली कल्चर हो कि बाहिर कल्चर हो सबैजना फ्राइडे केही न केही भइरहेको हुन्छ नि त त्यो छोडेर अब लाइक एउटा ग्रुपलाई कुदाउनु छ र दाइमा पुगेर सबजनालाई गर्नु हाउ वाज लाइक त्यसको चाहिँ फर्स्ट फ्यु रन मिटअप्स लाइक के त्यो हुन्छ नि र अहिले चाहिँ कस्तो छ त्यतिखेर कतिजना मान्छे आयो के थियो कस्तो चाहिँ थियो त्यो चाहिँ सुन्यौँ न आई थिङ्क आवास हाम्रो I think I came on the fifth or sixth. Yeah. First time म चाहिँ 7th मा पुगेको थिएँ 7th हाम्रो आई थिङ्क त्यहाँ जाल्पा यता चम्सीको लालामा थियो I remember because I saw shoes and I had to हाम्रो चाहिँ पुरै जुत्तामा and this is so first run club चाहिँ हाम्रो अन्नपूर्ण यो दरबारमाको अन्नपूर्ण छ नि अन्नपूर्णको पार्किङ लट त्यहाँ भएको यो त कसैले पनि थाहा छैन होला यहाँ मध्येमा नाइस नाइस सो फर्स्टमा चाहिँ त्यहाँ भएको त्यति बेला त अब इट वाज आवर फर्स्ट टाइम तर फेरि अनफर्चुनेटली मेरो चाहिँ यता फ्यामिली इमर्जेन्सीले गर्दा आई कुडन्ट मेक इट सो बिचारो यश एन्ड राज द फोटोग्राफर फोटोग्राफर our photographer, our content guide, and photographer मात्रै नभनौँ is MVP. Shout out to them. Shout out to Raj. होइन सो ऊ चाहिँ उनीहरू दुईजनाले मात्रै गर्यो तर 11जना मान्छे थियो अब अभियसली हामीले फर्स्ट टाइम सुरु गरेछ सो सबै चिनेको मान्छेहरू मात्रै आउँछ नि त 4जना त अब सबै अलमोस्ट रिलेटिभ्सहरू जस्तो मात्रै थियो कि होइन सो उनीहरूले सुरु गर्यो बट स्टिल अब म त्यहाँ नभए पनि आई वाज प्रिटी नर्भस फ्राइडे अनि यशहरूमा त अब के भयो डोनु अनि उनीहरूले पार्किङ लटमा भेट्यो अनि कुद्न गयो उनीहरू अनि कुदेर आएपछि अनि त्यसपछि त्यहीँ अलिकति यताउता गफगाफ गरेर अनि दे वेन्ट ब्याक सो लाइक सुरुमा र अहिले लाइक वाट्स द डिफरेन्स लाइक कस्तो फिल हुन्छ लाइक इन टर्म्स अफ वाट आई फिल वाट आई पर्सनली फिल सिन्स सबै कुरा अलि अनफिल्टर्ड नै छ यता सो म चाहिँ I'm a pretty introverted guy here. Same. Alikati मलाई I'm pretty introverted and socially alikati I would say anxious as well. So अहिले पनि मलाई used to भइसक्यो हुन सक्छ but second run club मा and अहिले पनि मलाई Friday को दिन चाहिँ so Saturday run club हुन्छ भने Friday को दिन चाहिँ I'm very tensed.
के हुन्छ त भोलि भोलि अब White स्पेसली अब night को wrong कतिजना हुन्छ। मान्छेहरू आइरहेको हुन्छ त्यो त्यसपछि हाम्रो आइटिनेरी हुन्छ नि त एभ्री विक एभ्री स्याटरडेको आइटिनेरी हुन्छ त्यो आइटिनेरी गर्ने सबजनालाई हाम्रो भलिन्टियर्सहरू पेसर्सहरू सबजना मिलाउने त्यसपछि हाम्रो त्यो दिनको छुट्टै अब्जेक्टिभ्सहरू हुन्छ आई थिङ्क हाम्रो चाहिँ अति नर्भस भएको एक दिन चाहिँ मलाई कहिले याद छैन चाहिँ इडेनको फर्स्ट टाइम इडेनमा गर्दाखेरि बिकज त थिएटर टाइपको छ नि त युजली कस्तो थियो भने जालपामा गरेपछि वाज लाइक अगाडि सबैजना अगाडि छ इट डिडन्ट लुक लाइक एभ्री वाज लुकिङ एट यु टाइप अनि इडेनमा हामीले जब त्यहाँ भेन्यू सेक्योर गरेको थियो अनि वी रियली लाइक द थिएटर अनि त्यहाँ फर्स्ट रन गर्दाखेरि चाहिँ वी डिडन्ट रियली थिङ्क इट थ्रु के ल गर्ने भने ल गर्नु अनि वी ह्याड टु गो डाउन यस्तो माथि हेर्छु सबले हेरेर होइन अनि आई थिङ्क त्यो बेला चाहिँ वी वर रियली नर्भस त्यो अगाडि आउनु प्लिज हामी दुईजना लाइक वी नट रियली लाइक भोकल त्यस्तो गइरहने थिएन अरूको अगाडि अनि अहिले पनि आई फिल लाइक एभ्री विक स्पेसली वेन वेयर टुगेदर अब बिहाइन्ड द सिन्स हामी साइडमा चाहिँ लाइक वी स्टिल नर्भस इन अ वे जस्ट लाइक गो थ्रु एभ्रिथिङ द्याट वी हेभ टु से एन्ड स्टफ जस्ट गो थ्रु इट अब तर पहिले भन्दा आई थिङ्क डेफिनेटली हामी भन्यौँ नि अब ऊ र म मात्रै होइन इन्क्लुडिङ यश वेयर बन्च अफ हुन्छ नि एकदमै इन्ट्रोभर्टेड अलिकति जस्ट बोल्न नसकिहाल्ने भन्दा पनि बोल्न नखोजिहाल्ने मान्छेहरू होइन तर यसपछि आई थिङ्क अब रन क्लबले नै हेल्प गरेर अर्थ रन क्लब सुरु भइसकेपछि त्यो चाहिँ चेन्ज्ड इन अल अफ अस के ओके अब त्यो स्टेज फ्राइट हुने अब गएर माइकमा बोल्नु पर्ने छ त्यो त हुन्छ नि अलवेज बट वी हुन्छ नि गट युज टु हुन्छ नि टकिङ विथ पिपल यसरी इन्टरेक्टिङ विथ पिपल अनि त्यसरी चाहिँ सो टु आन्सर यर क्वेसन फर्स्ट रन क्लब भर्सेस अहिलेकोमा चाहिँ नर्भसनेस चाहिँ आई वुड से इट्स द सेम होइन तर नर्भसनेस सेम भए पनि we've learned how to manage it better के But I feel like तिमीहरूको लागि त every run is like a challenge जस्तो लाग्छ because every time मैले देखेको अनुसार चाहिँ मान्छे थपिँदै गइरहन्छ कि अनि लाइक हुन्छ नि more people होइन अनि लाइक एज एन इन्ट्रोभर्ट बच्चादेखि त्यो फिल हुने बेला अन्त त्यो क्लस्टर्ड फिल हुन्छ नि कहिलेकै जस्तो त्यस्तो हुँदाखेरि चाहिँ लाइक आइएम लाइक भेरी प्राउड द्याट तिमीहरूले लाइक एभ्री टाइम यस्तो म्यानेज गरेर आउँछ होइन लाइक कति मान्छे भइन्छ त्यो लाइक आई स्टिल रिमेम्बर त्यो पम्पमा फर्स्ट टाइम गर्दाखेरि त्यो टर्न ओभर वाज म्यासिभ नि त अब लाइक अरू बेला पनि देखिन्थ्यो बट अलिकति ठाउँ ठिक्कको हुन्थ्यो सो प्याक भए पनि ठिकै हुन्थ्यो तर त्यो ठुलो स्पेस नै प्याक भएको देख्दाखेरि चाहिँ लाइक या हुन्छ नि एउटा सिङ्गल डिजिट रन स्टार्ट गर्दाखेरि नै थिएँ म अनि अहिलेसम्म हेर्दाखेरि त कति धेरै मान्छे आइपुग्यो जस्तो लाग्दाखेरि आफैलाई पनि प्राउड हुने आई थिङ्क लाइक जो रन गर्छ अर्थमा एभ्रीबडी फेल द सेम वे जस्तो लाग्छ मलाई चाहिँ सो या कुरोस टु द्याट होइन थ्याङ्क यू सो त्यो त भइहाल्यो होइन अनि अब कुरा गर्नै पर्दाखेरि चाहिँ अब हाम्रो लाइक कल्चर कम्युनिटी त बिल्ड भइ नै रहेछ होइन बट के अरे वाट डु फिल लाइक इज डिफ्रेन्ट लाइक अब अर्थले त स्टार्ट गर्यो त्योसँगै अरू पनि कति रन क्लब्सहरूले स्टार्ट गरिसक्यो नि वाट वुड यु से लाइक बायस्ड ओपिनियन नदिकन होइन वाट यु फिल लाइक इज डिफ्रेन्ट लाइक अरू रन क्लब्स भन्दा या अरू लाइक अरू कम्युनिटिज भन्दा चाहिँ वाट डु यु फाइन्ड लाइक इज डिफ्रेन्ट गुड क्वेसन अब अरू कम्युनिटिजहरू भन्दा पनि अब वाट वी हर्ड फ्रम द पिपल हु कम टु रन क्लबमा चाहिँ अब के भन्छ भने एउटा वर्ड चाहिँ इट्स भेरी कमन दे से बिगिनर फ्रेन्डली के होइन सो हामीले चाहिँ आई थिङ्क वी डिड अ गुड जब इन्ट्रोड्युसिङ पेस ग्रुप्स स्पेसली पेस ग्रुप्सबाट चाहिँ अब फास्टदेखि अब स्लो हुने त नभनौँ तर डिफ्रेन्ट लेभल्सको लागि हामीले पेस ग्रुप्सहरू छुट्याइसकेपछि चाहिँ इट टेन्स टु हुन्छ नि मेक द रन क्लब मेक रनिङ नै अलिकति एउटा कन्भिनियन्ट भनौँ न त्यो बिगिनर फ्रेन्डली एन्ड अल्सो फिल लाइक त्यो नयाँ रनर्स दे अल्सो फिल सेफ के बिकज एज अ न्यू रनर यु फिल रियली इन्टिमिडेटेड बाई सिइङ भनौँ न फास्ट रनर्सहरू who's like people who have been running for a long time. त्यो त अनि हामीले पनि लाइक when we भनौँ न फर्स्ट टाइम हामीले जोनलाई त पेस ग्रुप थिएन लाइक म फर्स्ट टाइम जानेलामा अनि we were like we need to have पेस ग्रुप्स अनि पेस ग्रुप पनि हामीले we kind of made it so that कति एक्सपिरियन्सलाई पनि इट सुड बी च्यालेन्जिङ इनफ अनि त नयाँ रनर्सलाई पनि लाइक इजी होस् बिगिनर फ्रेन्डली होस् त्यही भएर हाम्रो लाइक रन क्लबको एभ्री लाइक लास्ट ग्रुपमा चाहिँ वी अलवेज हेभ अ स्विपर के ए ओके स्विपर भनेर के नि भन्दैन स्विपर चाहिँ अब what we do is अब लाइक अब जस्ट बिकज अ न्यू रनर थियो 8 मिनट पेस हाम्रो
like slowest last group भयो हाम्रो. That doesn't mean like they'll run in 8-minute group like pace money that. So people might be slower. कहिले अब नयाँ रनर हिँड्नु पर्ला. तर स्विपरले चाहिँ हामी के गर्छन्, they just make sure कि कोही पनि no one's left behind के. अब स्विपर चाहिँ पहिला like साढे पगिदाले गर्नुहुन्थ्यो. So every time Pavita used to like half the time walk with the people, new beginners. So I feel like त्यसले गर्दा पनि हाम्रो community I kind of feel like people feel safe or like they feel like kind of welcomed in a way. Yeah. Because if I was a new runner अनि म गएर and if I see people running like 5 minutes त्यो मलाई छ यो त्यही त you might feel a bit nervous about एकचोटि आउँछ अनि if you don't have a good experience अब त्यसले गर्दा it might hamper like त्यही भन्छ नि फर्स्ट इम्प्रेसनले नै लास्टसम्म दिन्छ नि त. मेरो पनि त्यही एक्सपिरियन्स अनुसार मैले लाइक स्टार्ट अफ गर्दाखेरि त सोलो नै दौडिरहन्थेँ. अनि त्यसपछि यो यस्तो छ भने मलाई एउटा साथीले रेकमेन्ड गर्यो. अनि त्यही 4th 5thमै मेरो घर नजिकैबाट आई स्टे अराउन्ड यता बालोटारतिर नै. सो यता गइरहेछ भनेर गर्नु खोजेँ बट पानी पर्ने यताउति भइरहेको थियो कि त्यो टाइम लाइनमा. अनि चाहिँ आउँछु भनेर सोचिरहेको थिएँ बट त्यही त आउन साथ सबजना क्या खतरा जुत्ताहरू छ होइन. त्यो इन्टिमिडेटिङ स्पेस हुन्छ नि त फर्स्ट रनर्सहरूको लागि. अब त्यतिखेर त म त त्यो जुत्ताले गरेर आएको जस्तो लाग्छ कि होइन. बट एनिवेज जुत्ताहरू भने त्यस्तै हो. बट स्टार्टिङ अफ हुँदाखेरि नै पेसर्स भनेर भन्यो नि त. अब मलाई सुरुमा भएको भए त मलाई थाहा पनि हुँदैन थियो लाइक म कति स्पिडमा कुद्छु के भनेर. बट राम्रोसँग ब्रिफिङ गरेर यो यस्तो छ त्यस्तो छ भनेर लाइक द्याट वाज लाइक भेरी भेरी वेल अर्गनाइज पनि र वेल इन्फर्मड पनि क्या. प्लस यु गाइजहरू भन्ने होला त अहिले इन्ट्रोभर्ट भनेर भन्यो. अनि पछि बिस्तारै बिस्तारै मैले बुझेँ बट यु गाइज वर फेरि लाइक आफै आएर बोलेर इन्ट्रोड्युस गरेर एन्ड द्याट वाज अ रियली रियली गुड थिङ. अनि त्यो चाहिँ मलाई अरूले पनि बुझ्छन् होला कि लाइक यु गाइज पर्सनली टक विथ एभ्रीबडी अनि आस्क देयर एक्सपिरियन्स एज वेल होइन. त्यो चाहिँ एउटा एकदम राम्रो कुरा जस्तो लाग्छ कि अर्थको बारेमा. सो गाइज लाइक अब यो चाहिँ अलिकति क्याजुअल क्वेसन होइन बट अ भेरी इम्पोर्टेन्ट क्वेसन जस्तो लाग्छ होइन. हाउ डु यु किप the vibe, Artha vibe so positive and so sexy every time, inclusive one, you know. I like to use the word sexy because like everybody is like, त्यो word चाहिँ कस्तो अब लाइक हुन्छ नि अलिकति vulgarly लिन खोज्छ बट यहाँ चाहिँ अलिकति पोजिटिभली के. बिकज एभ्रिबडी फिल्स लाइक हुन्छ नि एउटा आफूलाई सेल्फ कन्फिडेन्ट फिल गरेर सेक्सी फिल गर्छ क्या अर्थमा चाहिँ. सो हाउ डु यु किप इट द्याट वे? सो सेक्सी भन्ने वर्ड चाहिँ हामीले त्यो युज गर्ने भनिसकेपछि सो अभियसली सुरुमा त अलिकति वल्गर नै लागेको थियो. त्यही त बट आई नेभर फेल्ट इट वल्गरकै अर्थ छिरेपछि. सो सुरु गर्न थालिसकेपछि चाहिँ अब वी स्टार्टेड युजिङ द्याट वर्ड हाम्रो क्याप्सन्सदेखि पहिला हाम्रो पोस्टहरूमा. अनि त्यसपछि वी गट युज टु इट. अनि स्पेसली जब अब अलि मान्छेहरू आउन थाल्यो प्लेटफर्ममा आउन थालिसकेपछि चाहिँ अब हामीले पोस्टहरूमा मात्रै होइन सोसियल मिडिया मात्रै होइन कि एकअर्कासँग नै एन्ड आई वाज अराउन्ड सेक्सी भनेर भन्न थाल्यो मान्छेहरूले. अनि त्यसपछि नै अलिकति वी स्टार्ट गेटिङ युज टु द वर्ड के. अनि भाइब्सको कुरामा चाहिँ अब भाइब्सको चाहिँ वी नेभर रियली अब हामीले कन्सियसली ट्राई चाहिँ गरेको छैन भाइब्स चाहिँ यस्तो बनाउनु पर्ला भनेर. अब सुरुदेखि नै हामीले एउटा आई थिङ्क अब फर्स्टमै सुरु गरेको भएर एउटा कल्चर जस्तो सेट गर्यो एन्ड वी मेट सो मेनी पिपल एज वेल. अनि एज यु सेड अर्लियर हामीले चाहिँ द एफर्ट वी मेड टु हुन्छ नि एटलिस्ट टक विथ एभ्री वान हु कम्स. सो आई थिङ्क द्याट हेल्प एज वेल होइन. हामीले सकेसम्म चाहिँ एकदमै एउटा फ्रेन्डली इन्भाइरोमेन्ट बनाउन खोजेको छौँ सबजना. अब त्यसमा कन्सियसली एफर्ट हालेर ओके अलिकति भाइब ल्याउनु पऱ्यो यस्तो गर्नु पऱ्यो भनेर चाहिँ त्यस्तो छैन. बट डेफिनेटली अब हाम्रो द एस्थेटिक्स वी वान्ट टु युज होइन वी प्रेफर. अब त्यसले पनि अलिकति हेल्प गरे होला एन्ड डेफिनेटली आवर कन्टेन्ट दिस वान. Definitely the community who come, who make the run sexy. Yes. Yes. सब मान्छे पनि त्यस्तै हुन्छ जस्तो लाग्छ कि सबजना त्यस्तै छ. म त कोही पनि I'm not saying you're not sexy or anything like that, but त्यो mindset त्यस्तै नै build भइरहन्छ जस्तो लाग्छ. Everyone, yeah, including Ayush, including everybody, including everyone comes. म त I'm really grateful for run clubs because I've met so many खतरा मान्छेहरू क्या. It's like अर्थबाट चाहिँ what I feel like is चाहिँ हाम्रो अब
in a growing age एउटा टिनेज लाइफमा चाहिँ लाइक वी डिडन्ट ह्याभ मच टु डु जस्तो लाग्छ क्या पार्टिङ यताउति बाहेक होइन द्याट वाज द कुल थिङ टु डु जस्तो लाग्छ बट यु गाइज इन्ट्रोड्युस रनिङ के हुन्छ नि आजकलको भाइहरू हुन्छ नि लाइक यहाँ कस्तो खतरा खतरा भाइहरू पनि जन्मिरहेको देख्छु क्या होइन उनीहरूको स्टार्टिङ नै अब लाइक 20 मिनट्स 22 मिनट्समा 5 के अरे के बिगिनर्स के अब सो मेनी लाइक सानो भाइहरू नि लाइक उनीहरूको एजमा यता आएर भनौँ न 14-15 मा दे कमिङ यता अनि त्यो एसएलसी के अरे दिनु अगाडि आएर एक्जाम छ यो हप्ता आउनु सक्दिन त्यस्तो क्या सुरुमा आएको थियो हामीले जाल्पामा गर्ने बेला फर्स्ट टाइम म देख्ने बेलामा त म त एकछिन सक बाबु कहाँ आएको तिमी भनेर मैले सोध्नु परेको थियो कि कुन आएको यहाँ होइन भनेर सोधेँ कि मलाई तर त्यसपछि अब त्यो 7-8 मा पढिरहेको भाइहरू अब भनौँ न अनि त्यति बेला ठुलो थियो र अहिलेलाई त 7-8 भने त सानो एज हो नि त बिहान आएर कुदिरहेछ भनिसकेपछि त ओके त्यही भएर कल्चरको कुरामा चाहिँ आइएम डेफिनेटली प्राउड टु से द्याट एउटा हुन्छ नि एउटा कल्चर रनिङ कल्चर अलिकति इन्ट्रोड्युस चाहिँ गराउन सक्यौँ त्यही त स्पेसली र इन्क्लुसिभली चाहिँ यङ्गर जेनेरेसनलाई लाइक तानेकोमा देखेर चाहिँ एकदम खतरा लाग्छ बिकज म चाहिँ आफ्टर लाइक 20को मिड 20sतिर पुग्ने बेलामा चाहिँ लाइक आफै सेल्फ अवेर भएर चाहिँ वी सुड बी फिट भनेर बिकज नाउ इज द राइट टाइम पछिको ढिला हुन्छ भनेर बट यङ्गर टाइममा त त्यो मतलब हुँदैन नि त गो विथ द फ्लो एउटा मुडमा हुन्छ अनि तिमीहरू त्यो फ्लो ल्याएकोमा चाहिँ थ्याङ्क यू अलट भन्छ त्यसमा चाहिँ होइन सो ल गेटिङ इन्टु अब हाम्रो काठमाडौँको च्यालेन्जेस धेरै छ नि त तिमीलाई चाहिँ लाइक आई वाज लाइक हाउ वाज इट युकेमा र यहाँ आउने बेलामा चाहिँ लाइक बिगेस्ट हर्डल्स के त्यो ग्रो गराउनलाई रन क्लब बेसिकली नै वाट वाज द डिफरेन्स नि क्या अब उता कस्तो थियो भने यु ह्याड डिफ्रेन्ट प्लेसेस अर यु नो रोड्स नै इट वाज लाइक डिफ्रेन्ट के रनलाई ट्र्याक्सहरू पार्क्स होइन त्यो त हामीलाई थाहा नै छैन वाट इज पार्क अब उता रोडमा नि दौडिनु छ होइन लाइक रोडमा लाइक मोस्ट अफ द रन्स आर आई डिड रोडमा है तर उताको रोड र यताको रोड कम्पेयर गर्दा नि पढ्न मिलेन अनि आई थिङ्क द फर्स्ट च्यालेन्ज आई फेस वाज लाइक द अब ट्राफिक के अब मलाई त थाहा नै भएन कि म कुन साइडमा कुद्नु म फुटपाथमा कुद्नु पनि लाइक इट्स अनइभन सो मेरो त इन्जुरी नै इन्जरी फुटपाथमै भयो अनि म चाहिँ कसो लाग्यो मलाई डर लाग्यो कि नर्मल डर लाग्यो अनि आई थिङ्क फर्स्ट मैले अर्थ आउन अगाडि जोइन गर्न अगाडि चाहिँ मैले चाहिँ भैँसीपाडीमा सो मेरो फर्स्ट भैँसीपाडीको लुप थियो कि 2 किलोमिटर लुप थियो अनि मैले त्यो भेटाएँ नो कार्स नथिङ त्यो माथि भैँसीपाडी माथिमा अनि हाउस लाइक दिस इज माई स्पट अब रोडमा जाने आएको छैन अहिलेसम्म अनि त्यहीँ कुदेँ म आई थिङ्क आई डिड लाइक 2 runs त्यहाँ अनि द्याट्स मेन आई जोइन के भन्छ अर्थमा पनि अब यसो सोच्दा साह्रै त उनीले यु क्यान रन त्यो अलि बिना अनि अभियसली यता चाहिँ बिगेस्ट चेन्ज इज लाइक पोल्युसन अभियसली त्यसमा चाहिँ आई ह्याड अ हार्ड टाइम एडजस्टिङ त्यो सबै कुरा अनि अर्को वाज ट्राफिक लाइक यु हेभ टु बी रियली अवेर अब उता चाहिँ कस्तो थियो भने यु क्यान वेयर म्युजिक एभ्रिथिङ यु डोन्ट ह्याभ टु रियली वरी तिम्रो सराउन्डिङमा के आएको छ छैन पछाडिबाट गाडीले हान्दैला नहान्दा कुकुरले लखेर्ला नखेर्ला लाइक फर्स्ट राउन्डमा त कुकुरले पनि लखाएको थियो यहाँ त अब धेरै कुराबाट बस्नुपर्ने छ कि तर आई थिङ्क यता काठमाडौँमा चाहिँ यु हेभ टु बी अवेर अबाउट सराउन्डिङ्स है मेन चाहिँ स्पेसली अब लाइक आफूले किन होइन अरूको गल्तीले यु माइट गेट हर्ट भनेको नि सो आई थिङ्क द्याट्स लाइक द बिगेस्ट च्यालेन्ज आई फेस लाइक इभन द अब अहिले रोड रनिङ गरिरहेको छु तर आम रियली कन्सियस अबाउट लाइक म लेफ्ट राइट जहिले लाइक अब गइहाल्छु कुन साइडमा जाने के गर्ने कुन साइडमा रन गर्ने त्यो त त्यसमा चाहिँ आई थिङ्क द्याट्स लाइक द बिगेस्ट चेन्ज त्यो त अब लाइक एज अ रनर भयो नि त त्यो त युके र यतामा बट लाइक युके रनिङ क्लब्समा चाहिँ होइन हर्डल्स र यतामा चाहिँ वाट डिड यु फाइन्ड लाइक द डिफरेन्स अहिलेको कन्टेक्समा लाइक रनिङ कल्चर लाइक इन द लास्ट 6 months नै भनौँ न यस्तो ह्युज भएछ कि नेपालमा बिग शाउट आउट टु यु है अब लाइक उता त देख्यो होइन अब म आई युज टु के अरे पेस विथ जिम सप एन्ड आई युज टु लाइक द्याट वाज लाइक माई गो टु रन क्लब तर उता पनि रन क्लब्सको अति धेरै लाइक बिग कम्युनिटिज के लाइक फर इक्जाम्पल वान अफ माई फेभरेट रन क्लब्स टु गो टु वाज प्योर स्पोर्ट्स अनि आई ह्याड लाइक फ्रेन्ड्स द्याट पनि त्यहाँ पनि जानु मजा आउँथ्यो होइन अनि फर्स्टमा चाहिँ अब इट वाज रियली हार्ड फर अस टु ब्रिङ that culture or like that vibe to Nepal.
बिकज हाम्रो चाहिँ के थियो भने चाहिँ उता त अब वी थट मेबी इट्स लाइक इज इट पपुलेसन उता धेरै भएर उसलाई धेरै मान्छे आइरहेको पिन्छ तर उता पछि लाइक मोर लाइक कम्युनिटीको जुन सेन्स अफ कम्युनिटी उता थियो रन क्लब्समा अब हाम्रो एम पनि वाज टु ब्रिङ त्यही सेन्स अफ कम्युनिटी टु नेपाल कि नट ओन्ली लाइक आई डोन्ट वान्ट लाइक हाम्रो रनर्स टु कम टु हाम्रो रन क्लब जस्ट टु रन टाइपको मात्र कि अब लाइक कनेक्सन्स हुन्छ अब लाइक हुन्छ नि लाइक यु क्यान मेक न्यू फ्रेन्ड्स अब सो मेनी पिपल लाइक कति चिने थियो त्यही त अनि अब आई थिङ्क स्लोली चाहिँ अब इन्टेन्सनल त गरेँ होइन तर आई थिङ्क हाउ वी अप्रोच्ड त्यो थिङ त्यो गर्दा चाहिँ कति उताको भाइब्स र उताको जुन कम्युनिटी सेन्स अफ कम्युनिटी छ वी क्यान सी इट यता पनि के अब लाइक विथ स्पेसली विथ डिफ्रेन्ट नन क्लब्स पनि आई थिङ्क द्याट अल्सो हेल्प्स विथ यता पनि नेपालमा पनि लाइक ह्याभिङ डिफ्रेन्ट नन क्लब्स त्यो सेन्स अफ कम्युनिटी पनि बिल्ड हुन्छ कि सो आई थिङ्क द्याट्स लाइक अ रियली गुड थिङ सो वी निड लाइक डिफ्रेन्ट कम्युनिटिज अल्सो एज वेल कि त्यो पनि आई थिङ्क इट हेल्प्स अ लट त्यो पनि हो जस्तो लाग्छ लाइक बल्ल बुम भइरहेछ बट एभ्री रन क्लब हेज अ डिफ्रेन्ट सेट अफ एजेन्डा अनि डिफ्रेन्ट भाइब पनि छ नि त सो आई थिङ्क द्याट इज अल्सो नेसेसरी या सबजनाको लागि स्पेसली अब सिन्स हामी हाम्रो डिफ्रेन्ट क्लब्सहरू छ अहिले एन्ड डिफ्रेन्ट डेजहरूमा छुट्टिएको छ नि त अहिले थ्याङ्कफुली थ्याङ्कफुली बिकज आई थिङ्क कन्सिस्टेन्सीमा नि हेल्प हुने क्या त्यो गर्दाखेरि चाहिँ बिकज कमिट गर्न पाएँ नि त आफूले म रन क्लब जान्छु कुद्न जान्छु भनेर डिफ्रेन्ट डेज कमिट पनि गर्न पाएँ बट बिसाइड्स द्याट हामीले आई थिङ्क अब सेम डेमा रन क्लब राख्न थाल्यौँ भने चाहिँ अब हामीलाई भन्दा पनि त्यो मान्छेहरू जो चाहिँ आउँछ नि फेलमा हुन्छ कि प्रब्लम होला पनि अब उनीहरूलाई पनि अब व्यवहार निभाउनु पर्ने के अब गर्नुपर्ने छ नि त अब इफ they've been committed to one run club on a Saturday, for example, अब रन क्लब यतै गरिरहेको छ भने अर्को ठाउँमा पनि एकजना चिनेकोले खोलेको छ भने उनीहरू एकदम दोमनमा पऱ्यो नि त हाम्रो आई थिङ्क यो डिफ्रेन्ट डेजमा भएको इज भेरी आइडियल फर द पिपल इन टर्म्स अफ फिटनेस इज वेल इन टर्म्स अफ हुन्छ नि अब मिटिङ पिपल विदाउट हेजिटेटिङ के हिसाबले कहाँ जाने भन्दा पनि आफ्नो अब हाम्रो आई थिङ्क अहिले कस्तो हुन्छ सन्डे वेन्सडे फ्राइडे एन्ड स्याटरडे हुन्छ वेन्सडे वी हेभ डाउन फ्राइडे वी हेभ गो 200 अनि त्यसपछि स्याटरडे वी हेभ सो 3 days a week मान्छे कुदिरहेको मान्छे कुद्न मन छ भने त उता जानु पायो 3 days कुद्न आइडियल 3 days हुन्छ नि एउटा ग्रेट फर ट्रेनिङ लाइक त्यो हुन्छ नि अब बिजी लाइफमा मान्छेले त्यो म्यानेज गर्न गाह्रो भइरहन्छ बट यो मान्छे भेट्छ अरू यो खालको हुन्छ पुस हुन्छ नि त सधैँ एक्लै दौडिने मन लाग्दैन नि त कतिजनालाई बट त्यो एक्स्ट्रा पुसको लागि चाहिँ आई थिङ्क द्याट वर्क्स अ लट सो लाइक अब यो त अब हामीले कम्युनिटीको कुरा गऱ्यो द थिङ्स द्याट युआर ब्रिङिङ इन बट आफ्नो लाइफ पनि त छ नि त छुट्टै सो आफ्नो बिजी लाइफ र त्यो हुन्छ नि ब्यालेन्स चाहिँ कसरी गरेर आउँछ त्यो अर्ली मर्निङ्स हुन्छ नि सबै जेसुकै भयो नि आई हेभ नेभर हर्ड लाइक अर्थ क्यान्सलिङ देयर रन्स बिकज केही पर्सनल काम परेर इट्स आइदर बिकज अफ अस्ति नै एउटा हेभी पोल्युसन भयो अर द रेन अब अति हेभी रेन भयो जस्तो केही गर्न नि सक्दैन बट हाउ डु यु गाइज म्यानेज इट लाइक अब त्यो चाहिँ सो एभ्री विक हाम्रो आई थिङ्क वी मिट अबाउट वन्स अ विक हाम्रो कोर टिम चाहिँ यस त्यसपछि पढ्यो भने वी मिट विथ हाम्रो अरू टिम्स भलिन्टियर्सहरू यसमा सो एभ्री विक चाहिँ हामी अर्लियर द बेटर त्यसै सन्डेतिर भेट्छौँ अनि वी सर्ट आउट एभ्रिथिङ वी निड टु डु फर द विक हाम्रो रन क्लबको लागि हाम्रो अरू कुराहरू पनि हुन्छ फर एक्जाम्पल मर्च त फेरि यस्तो खतरा छ नि यहाँ त्यो डिफ्रेन्ट आइटम्सहरू हुन्छ सबजनाको लागि त्यसपछि हामीले काम गर्छौँ एन्ड इट्स नट लाइक वी निड टु हुन्छ नि डेडिकेट अल अफ आवर टाइम टु अर्थ त्यस्तो गर्नु परेको छैन अब कुनै दिन गर्नुपर्छ होला तर आई वुन्ट से इट्स हेक्टिक फर अस अब यस फ्राइडे चाहिँ अब भने नि फ्राइडे गर्नुपर्ने फिजिकली गर्नुपर्ने काम भन्दा पनि अब त्यो मेन्टली चाहिँ अलिकति हेक्टिक लाग्छ स्याटरडे अब छ भोलि छ भनिसकेपछि तर अहिलेसम्म चाहिँ इट्स बिन भेरी म्यानेजेबल आई थिङ्क इट्स अल्सो बिकज लाइक तिनजनाले लाइक भनौँ न डिफ्रेन्ट टास्क डिभाइडेड आफ्नो सबको आफ्नो एरियाजहरू छ एन्ड वी नो वाट टु डु वाट वी निड टु डु सो एकदमै कम्प्लिमेन्ट भएको छ कि यो चाहिँ सो यहाँ लाइक दुवैजनालाई क्वेसन चाहिँ यो चाहिँ होइन लाइक तिमीहरूको लागि चाहिँ लाइक दिस इज इट लाइक एउटा कुनै मोमेन्ट भएको छ लाइक कुनै रन्समा चाहिँ ल लाइक वी रियली डिड इट टाइप्स त्यस्तै
Okay. So. Avash, you want to go? Koita? No. I think for me, मलाई चाहिँ अहिलेसम्म पनि like my favorite run, like favorite run that we've hosted is probably the first POM collab. That was fun. Good one. Like POM collab was very different के हामीलाई चाहिँ and it was like a big moment जस्तो नि लाग्छ मलाई. Yeah. And that was the first run, I think, when we crossed 100 people who showed up. त्यो बेलामा I think we had 130 130 people, I think around that number. Yeah. And I still remember like two group photos. I think that's still probably my favorite group photo अहिलेसम्म पनि. बाट माथि गएर Yeah, that was like huge shout out to Raj Rani, you know. He's huge. Raj, like with everything that we've done, you know, like just हामीले रनहरु होस्ट गरेर मात्र we can't take credit because हामीले सोशल मिडियामा के पोस्ट गर्छ and I think that helps a lot. अनि मलाई पनि याद छ कि त्यो जब राजले हामीलाई त्यो पम्पको फोटोहरू सेन्ड गरेको थियो I was like damn, like हुन्छ नि लाइक किनकि चाहिँ के न के भइरहेछ टाइपको फिल भएको थियो क्या लाइक अब त्यो राजले त्यो मलाई उसले चाहिँ हि गट सो एक्साइटेड त्यो पिक्चर खिचेपछि ग्रुप फोटो खिचेपछि मलाई देखाउन आयो अनि यस्तो त खतरा छ यसलाई अब यसलाई छिटो एडिट गरेर पठाऊ आई थिङ्क द्याट्स लाइक वान हाम्रो मलाई चाहिँ पर्सनली चाहिँ त्यो मोमेन्ट वाज ओ द्याम लाइक वर एक्चुअली लाइक मेकिङ अ डिफरेन्स इन द सिन टाइपको अझ त्यो त्यतिखेरको मलाई अझै याद छ कि त्यो हुन्छ नि सबजनालाई त्यो फोटोमा ट्याग हुनु मन थियो नि त त्यही बेला उसलाई ट्याग पनि गर्न नमिल्यो धेरै मान्छे भएर एकअर्काबाट ट्याग गरेर तिमीहरूले लाइक गेम्सहरू पनि हामीले लाइक खेला थियो आई थिङ्क द्याट वाज लाइक भेरी इन्टरेक्टिभ पनि त्यो गेम्सहरू पनि यस्तो जित्नु थियो नि त त्यो ओडी त्यसको लागि वाज द फर्स्ट द्याट वाज माई लाइक एक्चुअल फर्स्ट टाइम पार्टिसिपेटिङ त्यस्तो लाइक बिङ एन इन्ट्रोभर्ट त्यस्तो गेम्समा त्यो हुन्छ नि एउटा सेल्फ डाउटले लाइक सक्छु र किन गर्नु अर्कोले जितिहाल्छ जस्तो हुन्छ नि त बट त्यतिखेर त्यो होरी वाज सो गुड तिमीहरूको मर्च गेम इज रियली गुड होइन लाइक फ्रम टी सर्ट्स ट्याङ्क टप्सहरू अहिले त झन् आज मैले मोजानी देखिहालेँ होइन बट फ्रम एभ्रिथिङ होइन त्यो होडीको लागि स लट अफ पिपल लाइक पार्टिसिपेटिङ होइन द गोल वाज नै कस्तो इन्डाइसिङ अनि लाइक अ लट अफ पिपल जोइन्ट होइन सो द्याट वाज रियली फन तिम्रो लागि चाहिँ वाट वाज योर इट मोमेन्ट इट मोमेन्ट सो मेरो लागि चाहिँ अब बिफोर आवाज जोइन्डस हामीले मरियस चाहिँ भेन्यूहरू खोजिरहेको बेलामा चाहिँ स्पेसली सेकेन्ड भेन्यू फर्स्ट अब कहाँ गर्ने दरौँडा गर्ने भनेर भयो तर अन्नपूर्ण क्लब अब आइडियल भएन एभ्री स्याटरडे पार्किङ लटमा बोलाएर त्यहाँ पार्किङ पैसा पनि तिरेर त्यसपछि चाहिँ कुद्न जो थियो अनि सेकेन्ड रन क्लबको लागि चाहिँ हामी लब्जेकिलतिरै आयौँ त्यसपछि वी स्टार्टेड लुकिङ फर प्लेसेस अनि थुप्रै ठाउँहरू पुगेको थियौँ हामी कहाँ गर्ने भएछ पार्किङ चाहियो सबै कुराहरू अनि जाल्पा जाँदै गर्दा चाहिँ हामी इन्टरनेसनल क्लबको बाटो गइरहेको थियौँ नि सो आई थिङ्क यु नो वेयर दिस लिड्स इन्टरनेसनल क्लब गइरहेको थियौँ अनि त्यसपछि त्यहाँ यसो हेऱ्यौँ बाहिरबाट हामी स्कुटरमा थियौँ उसको अनि बाहिरबाट हेऱ्यौँ अनि त्यसपछि आउला टाइम आउला भनेर अनि हामी गयौँ अगाडि ठिक होइन अनि गइसकेपछि अस्ति नै हामीले यु फाइनली सेक्योर्ड हामीले इडेन पनि अब यु साउट आउट टु अल अफ द भेन्यूज बिफोर टु द कोर्स तर त्यसपछि अब जब इडेन पनि अलिकति हामीलाई सानो भन्न थालिसकेपछि चाहिँ आयो फाइनली होइन इन्टरनेसनल क्लब अनि वी फाइनली सेक्योर्ड इट अनि त्यसपछि हामीले लास्ट टाइम जुन इन्टरनेसनल क्लबमा गऱ्यौँ लास्ट टाइम भन्दा पनि फर्स्ट टाइम इन्टरनेसनल क्लबमा गऱ्यौँ सो त्यहाँ सबजना देख्दा चाहिँ त्यो चाहिँ ल्याबसमा आई थिङ्क चाहिँ गरेँ त्यो त म नि पुगेको थियो तर म अलिक ढिला पुगेको थिएँ कि लाइक यति देखेँ त्यो पुरै प्याक थियो त्यो दिन लाइक ग्रासमा के राखेको भएर चाहिँ नमिलेको भयो अलिकति छरपस्ट थियो होइन बट कति थियो बट पछि फोटो हेर्दाखेरि त त्यो एक स्लाइडले नपुगेर अर्को साइडकै थियो अनि त्यो त सबैलाई त्यसै मोमेन्टै थियो जस्तो लाग्छ मलाई चाहिँ सो अब त्यो पनि भइहाल्यो होइन सो लाइक वाट काइन्ड अफ पिपल डु जोइन लाइक अघि त भन्यो लाइक कसलाई चाहिँ आउनु मन लाग्छ त भइहाल्यो लाइक जेनरली तिमीहरूले देख्दाखेरि आइएसपिपी गर्दाखेरि चाहिँ बिगिनर्स धेरै आइरहेको हुन्छ कि कस्तो खालको आउँछ हाम्रो बिकज हाम्रो उस चाहिँ पनि हुन्छ नि त एउटा अहिले हेर्दा मान्छेलाई म जोइन गर्नुलाई अलिकति इन्टिमिडेट हुनसक्छ नि त सो वाट काइन्ड अफ रनर्स अर वाकर्स कम कस्तो खालको मान्छेहरू आइरहेको हुन्छ फेरि कस्तो सो हाम्रो मेजोरिटी चाहिँ बिगिनर्सहरू नै हुन्छ रिसार्टेपछि
a lot of new people. अनि हामीले अब beginners हो भनेर कसरी थाहा हुन्छ भने 7:30 or 8 minutes per kilometer को पेस ग्रुपमा जोइन गरिसकेपछि एन्ड इफ देयर न्यू फेस चाहिँ बिगिनर हो भनेर थाहा हुन्छ हामीलाई अनि त्यसपछि उहाँहरूसँग कुरा गर्ने बेलामा पनि अब उनीहरूको त्यही मेरो फर्स्ट रन क्लबमा मेरो फर्स्ट डे होइन कि मेरो फर्स्ट रन भनेर आइरहन्छ उनीहरू सो मेजोरिटी चाहिँ बिगिनर्सहरू नै आउँछ सो अब बिगिनर फ्रेन्डली त हो नि हामी होइन we've already discussed about that तर त्यसपछि अब बिगिनर्सहरू पनि छ त्यसपछि we have between को we have हुन्छ नि average to maybe semi pro मान्छेहरू as well Average to semi pro. no long distance 30 kilometers भनेर त्यही average पुगेको छैन हेर होइन what anyways. But yeah so त्यसपछि we have अलिकति elite runners-हरू as well के we're showing Elite. अनि यतातिर हो elite त्यतातिर हो यतातिर पनि सराउन्डिङमा पनि हुनुहुन्छ elite मान्छेहरू त्यो कुरा चाहिँ मलाई एकदम राम्रो लाग्छ कि लाइक बिगिनर्सको लागि त इट्स लाइक मोर ओभर लाइक सबैजना हुन्छ बट इलिट्सको लागि पनि स्पेस त हुँदैन नि त क्लब्सहरूमा किनभने पर्सनली वाट आई फेल्ट चाहिँ आई थट कि त्यो चाँडो कुद्ने मान्छेलाई बिस्तारै कुद्नु त के न ठुलो कुरा हो जस्तो लाग्थ्यो बट चाँडो कुद्ने मान्छेलाई बिस्तारै कुद्नु पनि गाह्रो हुने रहेछ क्या त्यो बडीको ब्यालेन्सै नभइराख्ने अनि प्लस च्यालेन्ज पनि एउटा चाहिन्छ नि त हुन्छ अनि त्यो कुरा चाहिँ वेल मेन्टेन छ जस्तो लाग्छ सो इलिट पनि बढिरहेछ जस्तो लाग्छ हरियो होइन आउँछ एन्ड सरप्राइजिङली अब कोही बिगिनरहरू पनि एलिट हुन्छ फेरि फर एक्जाम्पल अब साउट आउट दिने हाल्छु टु द रोकाय ब्रदर्स have inspired a lot of people inside the club inside all of our clubs I think अनि अब उनीहरू जस्तो मान्छेहरू पनि आउँछ जो चाहिँ they say they've trained पनि होइन they started running 7 to 8 months ago त्यही त they do sub 20s they do sub 130 half marathons त्यस्तो मान्छेहरू पनि आउँछ सो उनीहरूलाई चाहिँ के भन्ने नै थाहा हुँदैन उनीहरूलाई चाहिँ के भन्छ त्यस्तोलाई अलिकति मेसी टाइपको मान्छेहरू भन्छ नि गड गिफ्टेड पिपल त्यो त गड गिफ्टेड लेग्स I told you, you know, like Miles met like Anurag first आउँदाखेरि he just started running भने त्यही त विश्वासै नलाग्ने running भन्यो and he's like almost like त्यति बेलामा I used to pace 5:30 and that was the fastest good table अनि अनुराग आउँछ I think like he started with 6 को कुन चाहिँ पेसमा अनि he caught up with 5:30 and he's like first time run गरिरहेको छु and I was like oh pretty good स्यासा के पनि केही नै हुँदैन अहिले पनि हुँदैन जस्तो लाग्छ अहिले चाहिँ like if you look at him now so obviously there are like people different people and obviously a lot of like group of friends that come as well हाम्रो रङमा एन्ड बिगिनरबाट सुरु गरेर अब रन क्लबमा हामीले देखिरहेको मान्छेहरू चाहिँ कि बिगिनर्सहरू जसले सुरु गरिरहेको हुन्छ उनीहरू पनि अलमोस्ट हुन्छ नि they've grown so much in terms of running For example, me, thanks to Artha, yeah म चाहिँ 8:30 बाट स्टार्ट गरेको थिएँ फर्स्ट 8 हो कि 8:30 आई वाज कन्सियस कि सुरुमा आउने बेला लाइक कतिमा पेस भनेर थाहा थिएन आफ्नै पेस थाहा थियो बट त्यो जेनरली फास्टर पेस ग्रुपहरूको सबजना अझै फास्ट गएर हुन्छ नि त सो के हो कसो थाहा थिएन बट या आई स्टार्ट फ्रम द्याट नै के सो अ लट अफ इम्प्रुभमेन्ट होइन 6मा बिस्तारै आरामले बिकज द्याट 5:30 नेभर इज 5:30 इज भेरी कम्पिटेटिभ बट इन अ गुड वे कम्पिटेटिभ के त्यहाँ च्यालेन्ज भएर हुन्छ कि मान्छेहरूको द्याट्स रियली फन 4 पुस भइरहेको हुन्छ इन्टिमिडेटिङको कुरामा चाहिँ अब फर्स्टमा हाम्रो आई थिङ्क सेकेन्ड जाल्पामा हाम्रो फर्स्ट टाइम हुने बेलामा चाहिँ विप्लव दाई केम विथ हिज ग्रुप अनि त्यसपछि अब दाइले फर्स्टमै सोध्नु हु डु आई निड टु टक टु भनेर सोध्नु हो कि अनि त्यसपछि अब चाहिँ बिट इन्टिमिडेटेड ओकेमा चाहिँ अलिकति प्रो जस्तो लागेको थियो मलाई अनि त्यसपछि मैले कुरा गरेर दाइसँग अनि त्यसपछि भन्यो अनि राउटरहरूको बारेमा सोध्नु भयो अनि ओके विल स्टार्ट इन वाइल भने पनि अनि त्यसपछि बेलु दाइ कुद्नु हो अनि कुदिसकेपछि त्यति बेला आई डिडन्ट नो म कुद्न चाहिँ थालिसकेको थिएँ बट तिमी जस्तै आई अल्सो वाज इन हाम्रो 8को पेस ग्रुपमा भए पनि आई 2 किलोमिटर कुदिसकेपछि हिँड्न पर्ने त्यस्तो स्टेजमा थिएँ त्यति बेला चाहिँ अनि त्यसपछि म पुगेँ बल्ल तल पुगेँ अनि विप्लव दाइ आउनुभयो अनि आएर त्यसपछि फेरि जानुभयो कि अनि त्यसपछि द्याट वाज द फर्स्ट टाइम आई स समन डु अ 10K त्यो त टु लुप्स गरेको गरे
अनि किनभने 10K मा मैले 10K गरेको चाहिँ मैले अहिलेसम्म देखाएको थिइनँ तिनीहरू रहेछ त्यति बेला मेरो 10K फर्स्ट पनि अर्थै छ सो या अनि त्यसपछि ऊ फेरि गइसकेपछि चाहिँ म त दङ्गै परेँ त्यसपछि चाहिँ हो यस्तो 5K मरिमरि पुगिरहेको छ यहाँ एकजना भ्याएर अर्को 10K भनिसकेपछि त मैले आई रिमेम्बर म त्यति बेला कन्टेन्ट खिचिरहेको थिएँ अनि त्यसपछि त्यो भिडियोमा पनि छ कि आइम टेलिङ यश के भयो यो त फेरि अर्को रूप लानु गयो यार भनेर म दङ्ग पर्दै भनिरहेको त्यही भएर इन्ट्रोड्युस भएको कि हो 10Kहरू टु लुप्स गर्दाखेरि छ भनेर त्यसपछि चाहिँ अनि सो 10K लुप्स लाउन मिल्छ भनेर त हामीले भनेको थियौँ तर फर्स्ट टाइम 10K लुप लागेको चाहिँ दाइलाई नै हो सो Shout out to people. Nice. Do you see the running scene evolving really? Like, Yes, do you see definitely. I think अहिलेको हिसाबमा पनि like you can see the community growing पनि अनि you see a lot of like young crowd that's coming up and अघि तपाईँले भने जस्तो like people going from like Friday nights yes, अनि अब like त्यो healthy lifestyle तिर नै move भइसक्यो एकदमै अनि like if you think about like the running culture like any fitness culture हेर्दा अब gym bike अर्को sense of community के छ र like हुन्छ नि अब it's either you play sports and stuff एउटा ग्याप थियो एउटा ग्याप थियो ठुलै ग्याप थियो जस्तो लाग्छ so I think running in a way helped as well फुटसल अब हामीले मैले धेरै जसो मान्छे चिनेको भनेको चाहिँ थ्रु फुटसल हो सो फुटसल खेलिन्थ्यो मान्छेहरू चिनिन्थ्यो बट त्यो लिमिटेड बिकज वी हेभ टिम कतिजना हुन्छ र होइन बस एक्सर्साइजतिर पनि हामीले दसजना बोलाइरहेको हुन्छ अनि अपोनेन्टसँग त वी बेयरली टक विथ द अपोनेन्ट अब हुने हो नि त छुट्टै we're हुन्छ playing between the त्यसपछि अब यस्तो ऱ्याम्पअपमा चाहिँ वी अब जो पनि जोसँग कुरा गर्न पायो एन्ड वी ट्राई टु पुश द्याट मेसेज इज वेल स्पेसली त्यो अलिकति अब कोही हामीले देख्छन् थाहा हुन्छ कोही मान्छेहरू कति अकवर्डमा आइरहेको छ भने चाहिँ वी ट्राई टु टेल देम टु हुन्छ नि जस्ट बी देमसेल्भ्स किनभने कोहीले पनि हेरिरहेको छैन कोहीले पनि छैन जस्ट गो टक टु एनी वान यु वान्ट टु टक टु अनि इन टर्म्स अफ कल्चर पनि अब त्यो एज आवास साइड हाम्रो यङ कल्चरदेखि लिएर आई थिङ्क हाम्रै एजको कल्चर पनि अब यतिजना कुद्न थालेको देखिसकेको छ कि हाम्रो स्ट्राभा नै सोज started off with 2-3 people that give you kudos to hundreds भइदिसक्यो from the club so many people we not even met अहिलेसम्म तर who we know हुन्छ नि थ्रु स्ट्राभा त्यहाँबाट पनि देखिन्छ and yeah our culture has you especially running culture has definitely evolved since we started it मैले नि भन्नु पर्दाखेरि चाहिँ लाइक फुटसल्सहरू अर बास्केटबल यस्तो खेल्दाखेरि चाहिँ वाट आई फिल लाइक इज चाहिँ अब टिम भएर गइरहेको हुन्छ नि त सो त्यहाँ पनि अब राम्रो खेल्नेहरू नै खेल्छ नि त यस्तो गेमहरू त इट्स नट लाइक स्कुलहरूमा त जस्तो नि खेल्न पायो त्यो त वी पे फर इट एन्ड वी प्ले फर इट जस्तो भयो नि त बट त्यहाँ त पे नै गरिरहेछ अरू लाइक धेरै जस्तोमा चाहिँ जो लुज गर्छ उसले तिर्ने त्यस्तो के भइरहेको हुन्छ नि त सो इट्स काइन्ड अफ इन्टिमिडेटिङ भनौँ न बट रन क्लब्सहरूमा चाहिँ वाट आई फिल लाइक चाहिँ त्यसको अगाडि चाहिँ म चाहिँ स्ट्राभामा दौडिन्थेँ होइन बट जहिले ओन्ली मीमा हाल्थेँ कि आई वाज कन्सियस आई थिङ्क स्टार्ट गर्दाखेरि त धेरैजना कन्सियस हुन्छ होइन अनि त्यो कुरामा चाहिँ रन क्लब्स आएपछि यस्तो मान्छे नै हुँदो रहेछ म जतिकै कुद्ने प्लस मभन्दा पनि भर्खर स्टार्ट गर्दाखेरि यस्तो हुने मान्छेहरू नै रहेछ प्लस यु मिट अ लट अफ इन्सपायरिङ पिपल पनि अनि इट्स ओके टु स्टार्ट अफ वेयर एभर यु स्टार्टेड अफ जस्तो नि लागेको थियो कि मलाई चाहिँ कन्सियसनेस चाहिँ खतरा हटाइदिन्छ क्या त्यो चाहिँ जान्छ नै क्या बिकज देयर इज अलवेज समवन बेटर देन यु बट देयर इज अलवेज समवन हु इज ट्राइङ टु बी बेटर एभ्री डे पनि नि त अनि रन क्लब्समा चाहिँ देखिन्छ क्या इट्स नट जस्ट के अरे लाइक टु अचिभ समथिङ मात्रै जस्ट आफूलाई हिजोभन्दा राम्रो बेटर गर्ने चाहिँ मैले रनिङमा चाहिँ धेरै देखेको क्या सो गाइज अब हामीले त अब नेपालको रनिङ सिनको नि कुरा गऱ्यो आफ्नो पर्सनल एक्सपिरियन्सहरू पनि भन्यो बट अब कमिङ ब्याक टु अर्थ होइन सो वाट्स अर्थको अहिले भिजन अनि फ्युचर कोल्याब्सहरू अर वाट्स लाइक तिमीहरूको गेम प्लान के छ लाइक अब लाइक मिसन एन्ड भिजनको हिसाबमा चाहिँ त्यो सुनिदिइहालौँ what we always try to push is हाम्रो नाम because Artha भन्यो होइन so it's kind of like it means purpose अब हामीले चाहिँ फर्स्टमा लाइक we always used to push this narrative to people क्या हाम्रो चाहिँ कि लाइक हामीले अब यो मार्चमा पनि there's this slogan it's say your journey your Artha अनि what we try to say to people is like कम्युनिटीमा होस् लाइक रन क्लबमा आयो पनि लाइक you're competing with yourself in a way like when running is also like a battle with yourself it's like your own journey
you're not comparing with anyone else. About if I'm getting better week by week, that's for myself. That's my own journey in a way. That's my like purpose. अनि हामीले चाहिँ के पुस गर्नु खोजेको थियो भने चाहिँ like what is the purpose of like being run clubमा or anything, because your like मान्छेहरू like run clubमा they might not only come for like running मात्र हुन्छ नि, अब कहिले नयाँ साथी पाउन आउला, कहिले अब भनौँ न it might be like to lose weight in a way for some people or like to achieve any fitness goals. And हामीले चाहिँ like that's why we push the narrative about how it's your own journey type, okay? Yeah. And the purpose like it can be of different things. अब मलाई चाहिँ I think in a way for me like हाम्रो Artha was kind of like purpose for me was like starting something different. Like your sense of community जुन थियो त्यो बनाउन थियो. Like it was not about running for me. That me personally I took the name of हाम्रो like one brand as like हाम्रो मेरो journey towards to grow this community with like Yaksta and Pakidai. That was like to हाम्रो नागमा. If it's like future plans and stuff you can. Yeah. So Avash is हाम्रो spiritual goal भन्यो. त्यो I think like we connect त्यस्तै लाग्छ कि मलाई like यस्तो ग्रुपमा चाहिँ not just him also I also feel the same way हैन. Like everybody has their own के अरे motto of doing these things or like doing this running like maybe आफ्नो के अरे stability को लाउन सक्छ, आफ्नो thought processहरू मिलाउनलाई होस् या just fit हुने. I just started off by walking just to get fit and I was like एकैचोटि weight बढाएको थियो मेरो हैन. I quit smoking अनि त्यसपछि एकदम जङ्कहरू हेभी भएको थियो कि अनि त्यहाँबाट स्टार्ट गरेर रनिङ चाहिँ पछि देख्दाखेरि लाइक ओ यो मान्छे त क्या कुद्दो रहेछ त्यो हुन्छ नि बाटोमा देख्छ नि भने जस्ट क्याजुअली वकिङ अनि त्यो आर्मीको मान्छेहरू सुइँ पुग्छ भन्छ नि त्यस्तो देख्दाखेरि लेट्स ट्राई इट आउट जस्तो भएर हल्का हिट कुद्यो दौडिँदै स्ट्राभामा लुकायो होइन त्यस्तो गर्दै अनि रनिङ क्लब आउँदाखेरि चाहिँ त्यसरी हुन्छ नि त. सो मेनी पिपल हेभ डिफ्रेन्ट वेज अफ थिङ्किङ आफ्नो हुन्छ अनि स्पिरिचुअली भन्दाखेरि लाइक एभ्रिबडी क्यान रिलेट टु दिस जस्तो लाग्छ कि फाइन्ड इट अर्थ भने अब एनिथिङ त्यो रनिङ गर्दाखेरि चाहिँ वी टेन टु टक टु आवर सेल्फ नै क्या अनि त्यसपछि इट्स एभ्री डे गेटिङ बेटर एभ्री विक एभ्री डे होइन हिजोभन्दा कम्पेयर पनि अरूभन्दा आफैसँग गरेर हुन्छ कि द्याट्स द बेस्ट पार्ट जस्तो लाग्छ. The self-talk you do, अब गीत सुने पनि नसुने पनि एउटा भइरहेको हुन्छ होइन भित्र के न के चाहिँ भइरहेको च्यालेन्जिङ मोमेन्ट हुन्छ कि आफैसँग द्याट्स प्रिटी फन आई थिङ्क. सो त्यति बेला चाहिँ अब युजली हाम्रो हुन्छ नि पर्सनली स्पिकिङ अब यत्तिकै अलि लाउड नै हुन्छ नि त भित्र होइन भित्र लाउड नै हुन्छ. तर अब रनिङको चाहिँ मैले के एक्सपिरियन्स गरेँ भने वेन आई स्टार्टेड रनिङ त्यसपछि चाहिँ त्यो भित्रको सेल्फ टकहरू चाहिँ त्यो अलिक म्यानेजेबल रहेछ भनेर चाहिँ धेरै नै नआउने कि वान्स द इयरफोन्स गेट अफ पनि क्या मलाई त्यो त अति फिल भएको थियो कि इयरफोन्स चाहिँ आवासले मलाई रेकमेन्ड गरेको थियो एक्चुली रन विदाउट इयरफोन्स बिकज आई थिङ्क आवास पनि रन्स विदाउट इयरफोन्स. म पनि भयो अहिले चाहिँ गर्दिनँ. सुरुमा चाहिँ एकदम कन्सियस हुन्छ नि फर्स्ट यो मान्छेले हेरिरहेको छ के गर्ने त्यो वान्ट टु डिस्ट्र्याक्ट योरसेल्फ सुरुमा कुद्ने बेलामा अलि हार्ड रन्स स्पेसली. तर त्यो सेल्फ टक चाहिँ बिस्तारै अलिकति म्यानेजेबल रहेछ एन्ड अब हाम्रो एभ्री रनको एउटा माइलस्टोन जस्तो हुन्छ नि त. आज लङ रन छ 30 किलोमिटर्स त्यसपछि 10K छ 5K छ बट त्यो सकिसकेपछि चाहिँ यु विन ओभर यर सेल्फ के होइन. अनि त्यसपछि सो त्यो पर्पस सबजनाको आफ्नो पर्पस धेरै कुराहरू छ. ओन लिन ओन पेस ओन रेस होइन. सो त्यस्तो कुराहरू पनि छ एन्ड डेफिनेटली आवासले भने जस्तै एउटा स्पिरिचुअल गोल छ हाम्रो त्यो हाम्रो सबै यो बिगिनर फ्रेन्डली अल हाम्रो यो भाइब्सवाला कुराहरू सबै कुरा छ. बट वी अल्सो वान्ट पिपल टु हुन्छ नि थिङ्क अबाउट देयर हुन्छ नि पर्पस हाम्रो अर्थ आफ्नो जर्नी एन्ड वेन दे रन अब हाम्रो पर्पस इन एभ्री स्टेप हो. स्टेप भन्ने बित्तिकै डजन्ट मिन यु निड टु रन स्टेप त जहाँ पनि हुन्छ. सो त्यसरी पनि हामीले नट जस्ट रनिङ कि अरू एरियाजमा पनि त्यो मेसेज चाहिँ पुस गर्न खोजेको कि एन्ड त्यो स्पिरिचुअल गोल हो. एन्ड त्यसपछि इन टर्म्स अफ द क्लब इट सेल्फ अब डेफिनेटली वी वान्ट टु ग्रो इट एज मच एज वी क्यान दिस इयर. हाम्रो इमिडिएट प्लान अहिलेलाई चाहिँ अब एनिभर्सरी आएको छ. सो एनिभर्सरीको लागि चाहिँ वेयर प्लानिङ वी ट्राइङ टु प्लान समथिङ गुड
रुपे कम्युनिटी सो त्यही हल्का टिजर दिनुभएछ कि के छ कि हल्का टिजर चाहिँ Ash, do you have any बुझाउनमध्ये कहिले teaser? Do you have any ideas? It might or might not be a night run and a race. Right, yeah. नाइस त्यो त अस्मा सुरु भएको Like a nice one. Yeah, that's a good teaser. गुड टिजर Yeah. यस यस So I think this would be a good platform to Unsani give a shout out to हाम्रो ongoing जुन के भन्छ त्यसलाई bandsहरू. We've been working with. We've been working, right? So number one is Snack On, who have provided so many energy bars at the summit, I think. त्यसपछि हाम्रो newest addition भनेको आज Hydrolite they I like it a lot. त्यो लाइभ पुग्यो it's a Hydrolite पनि छ. त्यसपछि we have Beyond Trend who gave out उनीहरूको couponsहरू to our participants today. We have Brand House as well. नाइस And so it's just that we have a couple of brands we're working with. अब ठुलो एउटा एकदमै ठुलो collab त अहिलेसम्म हामीले केही त्यस्तो प्लान गरिसकेको छैन. But about whatever we're planning as of now, collabs होस् जे होस्, अब we're planning for the anniversary. नाइस नाइस आउन लाग्यो बिस्तारै आउँदैछ हो. सो ल वी फाइनली कम टु दि एन्ड होइन सो अब हाम्रो भ्युवर्सहरू लाइक बिगिनर रनर्सहरूको लागि के मेसेज दिनु छ तिमीहरूले फ्रम द रन क्लब इट्सेल्फ एज वेल अनि प्लस एज बिङ अ रनर एज वेल So as a run club, जो जो पनि join गर्ने भनेर सोचिराख्नु भएको छ and we see a lot of people hesitating as well. होइन हाम्रो रन क्लब भनिसकेपछि ओके त्यसमा एउटा पर्सनली आफ्नो एउटा कुरा पनि हाल्छु being an introverted person myself, मैले आवाजसँग पनि and I've talked about this with several people. So म आफै इन्ट्रोभर्ट भएको भएर कोही अरूले रन क्लब सुरु गराए होइन फर इक्जाम्पल म नै अर्गनाइजर नभएर आयुष स्टार्टेड इट म रनर नै भएको भए पनि आई वुड हेजिटेट भेरी मच टु जोइन अ रन क्लब स्पेसली कन्सिडरिङ द अमाउन्ट अफ पिपल जो आउँछ त्यहाँ एन्ड द and possibilities of you interacting with so many people as well. So त्यो चाहिँ त्यसले गर्दा चाहिँ अब मेरो पर्सनली चाहिँ अब म त्यस्तो छ होइन बट स्टिल अब हामीले नै सुरु गरिसकेपछि बिङ द अर्गनाइजर्स वी नो द्याट त्यस्तो हस्टाइल छैन इन्भाइरोमेन्ट होइन फ्रेन्डली नै छ बिकज हामी पनि वी एज यु सेट there will always be people who are better than us. I think there will, but better than us भनिसकेपछि पनि they have to start somewhere. होइन for example अब Avash he एकदमै खिलाडी नै हो त बट बेस्ट पार्ट अबाउट लाइक रनिङ इज चाहिँ त्यो खतराको मान्छेले पनि तिमीलाई आएर लाइक हम्बली यस्तो गर नि त भन्छ इट्स नट लाइक कम्पिटिसन जस्तो होइन कि बिकज हि नोज लाइक when he started off he was also somewhere त्यही पोइन्टमा थियो नि त रनिङ डजन्ट कम इजी क्या त्यो कोही त अब गड गिफ्टेड जस्तो हाम्रो रोका ब्रदर्सहरू बिग साउट आउट टु देम होइन बट त्यो बाहेक चाहिँ जेनरली मैले देखेको चाहिँ देयर इज अ प्रोसेस देयर इज एन अर्थ बिहाइन्ड इट के त्यो एकदम लामो प्रोसेस भइरहेको हुन्छ नि त त्यो कन्सिस्टेन्सी अनि त्यो प्रोले पनि तिमीलाई मायाले राम्रोसँग नै बुझाइदिन्छ र त्यो बिगिनरले पनि त्यसरी नै बोल्छ क्या द्याट्स प्रिटी community if anyone's wanting to join they can be free होइन they can come talk to कोही अरू साथीहरू आएन भने पनि they can come talk to us and हाम्रो यति धेरै मान्छेहरू छ यति धेरै मान्छेहरू छ कि there will always be so many people एकजना दुईजना मात्र होइन so many people willing to help them अनि त्यही भएर चाहिँ they're always welcome to join अनि yeah so that is my message to the people I see a lot of foreigners as well coming oh yeah आजकल त so it's like run clubs in Nepal खोज्छ नि त it's like maybe अब being a Nepali we have like काठमाडौँ यत्रो सानो छ भने it's not just a thing to say but actually मैले रन क्लब आउने बेला मैले तिम्रो कतिजना चिनेको लाइक मेबी सिङटन पढ्यो नि त तिमी अनि म नि सिङटन पढ्यो नि यहाँबाट यो हुन्छ नि त बट फर फरेनर्स एज वेल आइभ सिन लाइक अ लट अफ पिपल जोइनिङ इन के त्यो पनि धेरै सजिलो भएको छ सजिलो छ अब तिम्रो के छ I would like to say obviously if you see a lot of people especially like content हेर्दा Instagram first time धेरै Artha you see a lot of people अनि me myself अलिकति स्टार्टिङमा एक्लै जानु पऱ्यो भने डर लाग्छ होला
तर I would say कि हाम्रो it's very safe, it's very welcoming, it's really like friendly to everyone. Like doing, even if you're like we've been running for years, or if you're just starting out, we have like different people who can support you, and that they can feel free and try. I don't know, see how it feels, see how the vibe is, and Yes. I definitely feel like they would definitely love it. Yes. So आएपछि hopefully we can make a good impression as well. Yes. त्यसपछि त आफै फ्राइडे सिफ्ट भएर वेडनेसडेतिर लाग्छ अनि त्यसपछि मेबी त्यो बानी पनि हट्छ त्यही त। बिकज त्यो स्याटरडे चाहिँ म अर्थ जान्छु त्यो एउटा फिलिङ चाहिँ क्रिएट हुने रहेछ क्या त्यो चाहिँ मेरो चाहिँ भएको छ बिकज अलिकति टाढा छ होइन समटाइम्स त्यो थट आउँछ बट अहिले झन् स्याटरडे लङ रन्स भनेर सोच्ने नै घरबाट कुदेर आउँछु त्यो कुद्छु भनेर चाहिँ बानी चाहिँ बसेको छ त्यो कल्चर शिफ्ट सरी नो वरिज बिकज द्याट्स भेरी इम्पोर्टेन्ट त्यो कल्चर शिफ्ट पनि के जुन हाम्रो फ्राइडेको कल्चर विच इज प्रिटी पपुलर अब एटलिस्ट हामी 19-20 years old इट्स प्रिटी पपुलर अब हाम्रो त आवास वाज आउटसाइड तर हामी नेपालमै जो बस्यौँ हाम्रो त एटलिस्ट once or twice a month हामी पुगि नै रहेको थियौँ कतै न कतै एउटा एज हुन्छ नि त त्यो झन् लाइक एभ्रिबडी हुन्छ नि अब लाइक साथीहरू टन्नै आइरहन्छ कहिले को आउँछ कहिले को आउँछ अनि त्यसपछि जाउँ न त फ्राइडे त हो होइन एक दिन त मिलाउँदैनस् भन्छ नि त अनि त्यसपछि स्टोरी त्यो इट्स नट आम नट सेङ इट्स अ ब्याड थिङ त्यो कहिले रमाइलो त गर्नुपर्छ बट समटाइम वी टेन टु क्याच द्याट ह्याबिट नि त अनि वी टेन टु मिस इट नै क्या बट देन सिफ्टिङ टुवर्ड्स अर्थ डुइङ स्याटरडेज होइन त्यसपछि म त कस्तो घरमा जान दिएन त्यो बाहिर जान दिएर त्यस्तो बाहनाहरू पनि आउनु थाल्यो क्या जानु नदिनु त होइन बट आफूले जानु मन थाल्यो जस्तो बिकज त्यो एजको भाइ बहिनीहरू जो पनि छ उनीहरू जो अलरेडी गइ नै रहेको थियो नि अब दे स्टार्टेड कमिङ टु अर्थ अनि त्यसपछि उनीहरू अलिक कमिटेड नै हुन थाल्यो हाम्रो फ्रन्ट क्लब भन कि रनिङ भन जे भयो भने अनि उनीहरूले चाहिँ दे स्टार्टेड स्किपिङ फ्राइडेज के आफ्टर फ्राइडे नाइट्सहरू स्किप गरेर दे चोज टु कम रनिङ बिहान स्याटरडे अन अ ब्लडी 6:30 AM Saturday morning. That's a huge commitment in the video. That's something to be I'm saying that's something I find very inspiring, Yeah. especially from the people because we're organizers. Of course, we need to be there. Of course, 4:30 मा उठ 5 बजे पुग्यो उता 4:45 मा पुगेर कुद्न नि भइसक्यो हुन्छ हैन हामी पुग्यो त्यहाँ हामी अर्गनाइजर्स हो obviously we need to do it. हामीलाई त इन्सेन्टिभ छ गर्नलाई तर जो मान्छेहरू रेगुलरली आएको छ उनीहरूलाई चाहिँ सिरियसली ह्युज शाउट आउट टु अल अफ देम बिकज स्याटरडे मर्निङ 6:30 AM हामीले पहिले त 6:30 AM मा सुरु नै गर्थ्यौँ सो 6 AM मा मिटिङ टाइम आज पनि त्यही नै थियो सो 6 AM मा स्याटरडे आउन सक्नु भनेको चाहिँ त्यो चाहिँ इज समथिङ टु बी भेरी इन्सपायर्ड अबाउट के Yeah, that's it. So we've come to an end of it, होइन Thank you guys for coming to Runners Lane, होइन It was a very good conversation and कुरा गर्दा गर्दा सुरुमा त अब लाइक हुन्छ नि हामीसँग कुरा हुन्छ हुँदैन जस्तो भइरहेको थियो बट कुरा गर्दा गर्दा टन्नै कुरा गऱ्यो होइन सो या थ्याङ्क यू भेरी मच होइन Thank you, Ayush. सो द्याट वुड बी द एन्ड अफ इट Thank you, Ayush, for having us. Of course, तिम्रो भने जस्तै सुरुमा चाहिँ अलिक कान रन्की पनि राख्थ्यो अब त्यो फर्स्टमा भयो नि त एउटा फ्लो आइसकेपछि but definitely thank you to Runners Lane for having us, definitely. So everybody come to run के अरे Artha run every Saturday हेर्नुहोस् है त Yeah, please join Artha Run Club every Saturday at 6:30 AM. So thank you guys for coming होइन हाम्रो Runners Lane मा आइदिएको लागि धेरै धेरै धन्यवाद to both of you होइन अनि making it so special हाम्रो अब like from me hosting after such a long time अनि तिमीहरू पनि first time coming into the camera it was a very good session अब एकछिन मात्र होला भन्ने डर लागिरहेको थियो कि मलाई पर्सनली बट यत्रो टाइम कुरा गऱ्यो अनि लाइक पर्सनली चिनेको भरमा पनि प्लस यति धेरै रनिङ अनि आफ्नो लाइफसँग कोरिलेट गर्न पाएँ सो थ्याङ्क यू भेरी मच थ्याङ्क यू एभ्रिबडी एल्स एज वेल हाम्रो के अरे यो पडकास्ट हेरिदिएकोमा इफ यु गाइज हेभन सब्सक्राइब यट होइन प्लिज सब्सक्राइब अनि अर्थलाई पनि आफ्नो सोसियल मिडिया इन्स्टाग्राममा प्लिज फलो बिकज दे अर्गनाइज रन्स एभ्री स्याटरडे अनि दे हेभ भेरी बिगिनर फ्रेन्डलीदेखि लिएर सबै पेज ग्रुप्सहरूको तपाईँको रन्सहरू हुन्छ अनि इट्स भेरी फन मी पर्सनली इट्स बिन अबाउट अ इयर द्याट हेभ बिन गोइङ रेगुलरली गर्न खोज्छु बट इट्स अ बेट फार अनि कहिले काहीँ लङ रन्सहरू मिलाउन खोज्छु बट आई हेभ मेट अ लट अफ पिपल द्याट होइन अनि जुन चाहिँ मेरो लाइफमा अहिले भेरी इम्पोर्टेन्ट मान्छेहरू पनि भइसकेको छ होइन
that motivate me, improve me होइन त्यस्तो लाग्छ होइन हाम्रो रनर्स दिनमा चाहिँ इफ युआर न्यू प्लिज सब्सक्राइब टु अस होइन हाम्रो सोसियल मिडियामा पनि छ हाम्रो इन्स्टाग्राम टिकटकहरूमा पनि छ एन्ड वी आर सुन कमिङ इन टु स्पोटिफाई एज वेल बिकज दिस इज भेरी फन टु लिसन एज वेल होइन पर्सनली स्पिकिङ अनि त्यसपछि सो प्लिज सब्सक्राइब हाम्रो अगाडिको एपिसोड हेर्नु भएको छैन एन्ड विल कभर मन्जुश्री ट्रेनरिज र एउटा भेटरन रनर र बिगिनर रनरको रनिङ जर्नी पनि हुँदैछ अनि यस्तै फन कन्टेन्ट्सहरूको लागि चाहिँ प्लिज सब्सक्राइब टु अस हामी अझै एभ्री विक तपाईँहरूलाई यस्तै कन्टेन्ट लिएर आउँदैछौँ सो थ्याङ्क यू गाइज फर वाचिङ कमेन्ट डाउन इफ तपाईँहरूलाई अझै केही चाहिन्छ भने र एनिथिङ हाउ यु लाइक इट प्लिज कमेन्ट डाउन थ्याङ्क यू गाइज